अबको यो अर्को कविता चाहिँ मैले करिब यो चाहिँ वान अफ द लेटेस्ट कविता हो मैले लेखेको। अनि यो लेख्दाखेरि पनि मैले कसैलाई सम्झेर लेखेको हो। अनि जो सम्झेर लेखा हो त्यो मान्छे यही छ। सो अभियसली इट्स डेडिकेटेड टु हर। अनि म सुरु गरेँ। प्रिय फुल म फुल चुडाउन मन नपराउने मान्छे हुँ। प्रिय फुल म फुल चुडाउन मन नपराउने मान्छे हुँ, तर अहिले त्यही फुल म चुडाउने गर्छु बस तिम्रै लागि। म फुल चुडाउन मन नपराउने मान्छे हुँ, तर अहिले त्यही फुल म चुडाउने गर्छु बस तिम्रै लागि। उही भगवान सरी म नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ। म नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ, तर तिमी नटिप्नु हेर कोपिला कसैका लागि पनि नचुड्नु पाप लाग्दछ। मलाई दिएनौ भने फुल चुड्ने मोह अब आदत भएछ। फुल चुड्ने मोह अब आदत भएछ, बस तिमीलाई दिन अब बहाना भएछ। त्यही फुल जुनमा हेरेर मोहक हुन्थे, त्यही फुल जुनमा हेरेर मोहक हुन्थे, त्यही फुल जुनमा हेरेर ओहो हुन्थे। ती फुल अब म चुड्न थालेछु, हाम्रा प्रेमका माला अब बुन्न थालेछु, र त्यही माला तिमीलाई पहिराउन थालेछु। माफ गर प्रिय मैले फुल चुड्न थालेछु। माफ गर प्रिय मैले फुल चुड्न थालेछु। तिम्रै लागि म अब पापी हुन थालेछु। तिम्रै लागि अब म फुल चुड्न थालेछु। धन्यवाद। The beauty of poetry lies in reciting the same line twice. The beauty of poetry lies in reciting the same line twice. Once to forget you, once to forget you, and maybe once to make you realize. मेरो दोस्रो कविता चाहिँ यसो म हिँडिराख्दा एउटा चङ्गालाई देखेँ र प्राय सबैले सुन्नु भएको छ होला। यो चङ्गालाई देखेर त्यो चङ्गा झरीमा रुजिरहेको देख्दा त्यो चङ्गा छटपटाइरहेको जस्तो लाग्यो र मनमा कति कुरा प्रश्नहरू आए के आए र म सकिनँ र मैले कोर्न बसेँ। आज त्यही कविता सुनाउन चाहन्छु। कतिपयले सुन्नु भएको छ होला। यो कविताको शीर्षक चाहिँ अल्झिएको चङ्गा। ठट्टै ठट्टामा उसलाई मैले भरोसामा दिएको त्यो लट्टाई उसले छोडिदियो, सोच्यो साँच्चीकैको चङ्गा मलाई। ठट्टै ठट्टामा उसलाई मैले भरोसामा दिएको त्यो लट्टाई उसले छोडिदियो, सोच्यो साँच्चीकैको चङ्गा मलाई। साँच्चीकैको त कसम खाएको थिए नहुने हामी कहिले पराई। तर आज ठट्टा त सम्बन्ध पो भयो हाम्रो। एक्लै छोडी गयो मलाई त्यो तारमा अल्झाइ। अनि अल्झिँदै म प्रश्न गर्छु आफैलाई के त्यो ठट्टा नै थियो होला र? मेरो भरोसा त उसलाई बहाना भएछ मलाई छोडी जानलाई। ऊ अहिलेसम्म आएको छैन यो गाँठो फुकाल्नलाई। मलाई तारमा अल्झिनु स्वीकार छ तर उसको धोकामा होइन। सहन्छु म यो हावा हुरी झरी, तर स्वीकार छैन उसको निमित्त अब यसरी झुन्डिएर बाँच्नलाई। ठट्टै ठट्टामा उसलाई मैले भरोसामा दिएको त्यो लट्टाई उसले छोडिदियो, सोच्यो साँच्चीकैको चङ्गा मलाई। ठिकै छ नि त तिम्रो लागि म चङ्गा सरी नै। ठिकै छ नि त तिम्रो लागि म चङ्गा सरी नै। ठिकै छ नि त तिम्रो माया मेरो लागि अब ढुङ्गा सरी नै। तर एकपल्ट आएर यो गाँठो त फुकाली हेर म उड्दिनँ, म उड्नु पनि त कसरी। वर्षामा यो झरीमा रुजिएको यो चङ्गा, वर्षाले भन्दा तिम्रो विश्वासघातको हुरीले गरुङ्गो भइसकेको छ। यो तन यो मन तिम्रो माया सरह अब ढुङ्गा भइसकेको छ। एकपल्ट आएर गाँठो त फुकाली हेर, तिम्रो झुटो मायामा गमक्क परी आकाशमा उडिरहने म न त घाम न त पानी सोची आज भुइँमा बरु बजारिनेछु ढुङ्गा सरी। सायद बजारिँदा बजारमा सबैले थाहा पाउलान् विश्वासको डोरी कसले काटेको भनेर। बरु तिम्रो झुटो मायाको लट्टाइमा मलाई बाँधेर फेरि त्यही आकाशमा छोडिदेऊ नत्र।
त्यही आकाश मुनि जहाँ बसेर टुटेको ताराहरू विलीन भएको हेर्दै कहिले नछुट्टिने कसम खाएर भन्छु म, एकपल्ट आएर यो गाँठो त फुकाली हेर। ती टुटेका ताराहरू विलीन भए झैँ ती सबै टुटेका बाचाहरूसँग त्यही घाम र पानीबाट सिर्जिएको इन्द्रेणीमा कतै बिलाउने छु म त्यो आकाशमा कालो रात बनेर। तिमीलाई शुभकामना, तिमी छुनु चन्द्र एक अर्कै रङ्गीन चङ्गासँग। तिमीलाई शुभकामना, तिमी छुनु चन्द्र एक अर्कै रङ्गीन चङ्गासँग। यो चङ्गा रहेन अब तिम्रो लागि ध्रुव तारा बन्नेछु। यो चङ्गा रहेन अब तिम्रो लागि ध्रुव तारा बन्नेछु। यो चङ्गा आत्महत्यासरी, यो चङ्गा आत्महत्यासरी ती टुटेका ताराहरूको माझमा ठोक्की तिम्रो निमित्त अब सधैँको लागि आफै चैत हुनेछु। तिम्रो निमित्त अब सधैँको लागि आफै चैत हुनेछु। ठट्टै ठट्टामा उसलाई मैले भरोसामा दिएको त्यो लट्टाई उसले छोडिदियो। सोच्यो साँच्चीकैको चङ्गा मलाई। धन्यवाद। उसलाई कहिले पनि सुगन्धित फुल दिइनँ मैले। उसलाई कहिले पनि सुगन्धित फुल दिइनँ मैले, जबकि मलाई थाहा थियो उसलाई फुल असाध्यै मनपर्छ। सायद त्यसैले होला आज उसको लागि शब्द कोर्दा यो शब्द नै निशब्द छ। मेरो सोचको मसी सकिसकेको छ। यो पानाहरूमा उसको वासना उडिसकेको छ। लाग्छ अब यो कविता म झैँ मरिसकेको छ। फुल झैँ उसले चाहेको मबाट त्यो मायाको तिर्खा कहिले मेटाइन मैले। फुल झैँ उसले चाहेको मबाट त्यो मायाको तिर्खा कहिले मेटाइन मैले। बरु उल्टै आँसु दिँदै मार्दै गएँ। ऊ त्यो प्रचण्ड घाममा मेरो कठोर मायाको आसमा फुल्दै थियो। ऊ त्यो प्रचण्ड घाममा मेरो कठोर मायाको आसमा फुल्दै थियो। तर मैले भने उसलाई पटक पटक उसको मुटुलाई चुडाई रापमा सेकाइरहेँ। सायद त्यसैले होला आज उसको लागि शब्द कोर्दा यो शब्द नै डढिसकेको छ। मेरो सोच मसाल झैँ बलिरहेको छ। मेरो भावना आगोको झिल्का झैँ उछिट्टिरहेछ। मेरो कलम अब यो फुलको तीखो काँडा झैँ लाग्छ। यो वासना उडिसकेको पानाहरूमा केही कोर्न खोज्छु म। यो वासना उडिसकेको पानाहरूमा केही कोर्न खोज्छु म। तर त्यही काँडाले यो मुटु अब बिजाइरहेछ। लाग्छ म झैँ यो कविता पनि अब भित्रै जलिरहेछ। आज मेरो कवितामा त्यो फुल फुलिरहेको छैन। आज मेरो कवितामा त्यो फुल फुलिरहेको छैन। तर फुल पारिजात चाहिँ उनी मेरो प्रकाशको निमित्त अँध्यारोमा फुलिरहन्थिन्। तर मेरो जिन्दगीमा उज्यालो छर्ने त्यो फुललाई न त फुलले सिँगारिदिए, न त यो मनको बगैँचामा स्थान नै दिए। आज यो मनको बगैँचा सुनसान छ। उसको यादको हुरीले यो बगैँचा चूर्ण छ। फुलले होइन काँडाले भरिएछ। उसलाई खोज्दै हिँड्दैछु म। तर हरेक पाइला माथि काँडाहरूले खोजिरहेछ। लाग्छ यो बगैँचा चाहिँ मेरो कविता पनि अब सुनसान नै छ। उसलाई कहिले सुगन्धित फुल दिइनँ मैले, जबकि मलाई थाहा थियो उसलाई फुल असाध्यै मनपर्छ। कहाँ खोजु म उसलाई? न त ऊ बगैँचामा छ, न त ऊ अब मेरो कवितामा नै। सायद कसैले टप्प टिपी लग्यो होला उसलाई। सहनु पनि उसले अब कति नै सहनु। कति ऊ मेरो लागि पारिजात बनिरहनु, अनि म जहिले उसलाई मारिरहने एउटा मारिजात। थाहा छैन अब उसको र मेरो भेट कहिले होला। थाहा छैन अब फुल कहिले फुल्ला। त्यो फुलले आफ्नो तिर्खा कहिले मेटाउला। तिम्रो निमित्त सुगन्धित फुल पश्चातापमा रोपेको छु।
त्यो फुल सायद मेरो कपाल सरह अब फुली पनि सक्यो होला। अफसोस यति मात्रै रहनेछ कि तिम्रो केस हटाई तिम्रो कानमा त्यो फुल राख्न पाइनँ मैले। अफसोस यति मात्रै रहनेछ कि तिम्रो केस हटाई तिम्रो कानमा त्यो फुल राख्न पाइनँ मैले। सुहा छ मलाई भनेर सोद्धा आहा कस्तो सुहाएछ भनेर भन्न पाइनँ मैले। कहीँ कतै यो कविता सुन्दैछौ भने, कहीँ कतै यो कविता सुन्दैछौ भने अनुरोध छ मलाई माफ गरिदिनु, अनुरोध छ मलाई माफ गरिदिनु। सक्छौ भने त्यो फुल टिपी आर्यघाटमा आई सेतो कपडा हटाई मेरो शरीरमा बुनिदिनु। पछुतो यति मात्रै रहनेछ, पछुतो यति मात्रै रहनेछ तिम्रो निमित्त रोपेको त्यो सुगन्धित फुल न त त्यो सुगन्धमा हराउन सके न त तिमीलाई फेरि पाउन नै सके। अब लाग्छ म झैँ यो कविता ओइलाउँदै गइरहेछ, अब लाग्छ म झैँ यो कविता शून्यमा बिलाउँदै गइरहेछ। उसलाई कहिले सुगन्धित फुल दिइनँ मैले, जबकि मलाई थाहा थियो उसलाई फुल असाध्यै मनपर्छ। नचाहेर पनि यो भावनालाई सुनिरहेछौ भने तिमीलाई सुनको माला, नचाहेर पनि यो भावनालाई सुनिरहेछौ भने तिमीलाई सुनको माला। मलाई चाहिँदैन, मलाई चाहिँदैन मैले भनिराख्दा पनि मलाई फुलको माला। हे ईश्वर, हे ईश्वर तिमी कतै छौ भने अर्को जन्ममा पक्कै हुन्छौ भने, अर्को जन्ममा पक्कै हुन्छौ भने मलाई उसको फुल नबनाए पनि उसको छेउमा बनाउनु मलाई उसैको काँडा। कल्पना गर्दैछु अहिलेलाई, कल्पना गर्दैछु अहिलेलाई म मेरो कविता र उसले बुनिदिएको त्यो फुलको माला अब छिट्टै वैकुण्ठै जाला, अब छिट्टै वैकुण्ठै जाला। धन्यवाद। कविता यसरी सुरु हुन्छ। यो एकल रात निसासिदो गल्ली, बारदलीको कुनामा बसी कहीँ दूर क्षितिजमा उदाउँदै गरेको जुन, छेउमा मन्द मन्द बजिरहेको गीतहरूको मात अनि आफ्नै सोचको छालहरूमा मस्त समुद्री छालमा माछा झैँ म। त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को, त्यो पारदर्शी कागजको पन्नामा बेरिएको गाँजाको सर्को स्तब्ध मस्तिष्क लट्ठ परेका नयनहरू। म आफै सोच्दैछु सायद म भित्रको मलाई खोज्दैछु, सायद म भित्रको मलाई खोज्दैछु। धन्यवाद धन्यवाद धन्यवाद। म हिजो आज खासै धेरै नयाँ कविताहरू लेख्दिनँ, तर यहाँ फेरि नयाँ अडियन्सलाई पुरानै कविता सुनाउनु पनि नयाँ हुन्छ, त्यही भएर मैले मेरो पुरानै कविता सुनाउँछु। अलिकति स्याड छ तर सुनिदिनुहोस्। कविताको शीर्षक छ मेरो मात्र हुन्छौ भने आउनु तिमी। पर्खाइको मजा छुट्टै छ अनि पर्खाइलाई थोरै कवितामा शब्दमा ढालेर कविता बनाउनुको मजा अर्कै छ। कविता यसरी सुरु हुन्छ। कुनै साँझ त्यो क्षितिजमा अस्ताउँदो घामको धमिलो किरणहरूसँगै, कुनै साँझ त्यो क्षितिजमा अस्ताउँदो घामको धमिलो किरणहरूसँगै यो सिरसिरे बतासले तिमीलाई चुम्दै गर्दा मेरो याद आयो भने आउनु तिमी। प्रेमको नगरी खोज्न निस्किएकी तिमी, कुनै प्रहर प्रेमिल यादले सतायो भने आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। सायद नभेटिने पो हो कि भन्ने शङ्का लाग्ला तिमीलाई। जुन बाटो गएकी थियौ त्यही बाटो आउनु तिमी। म त्यो बाटो छेउको फलैचामा बसिरहेको हुनेछु, केही गुच्छा गुलाफको गुलदस्ता र तिम्रो यादमा कोरेको कविताहरू बोकेर। तिमीलाई थाहै छ मलाई तिम्रो आँखाहरू मनपर्छ। तिमीलाई थाहै छ मलाई तिम्रा आँखाहरू मनपर्छ। ती आँखाहरूमा मौनता होइन माया लिएर आउनु तिमी। धेरै धेरै भयो निदाएका छैनन् यी आँखाहरू, यादहरूको रापमा जलेकी यी आँखाहरूलाई बिहानीको शीतल शीत बनेर आउनु तिमी। आजकल यो सुनसान रातको एकान्तमा पनि
तिम्रा आवाजहरूले सताइरहन्छ मलाई। आउँदा आउँदा त्यो आवाजमा मिठो गीत लिएर आउनु तिमी, तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। त्यतिन्जेल म बनाउँदै गर्छु धुनहरू मिठा सरगमहरू भटुलेर, त्यतिन्जेल म बनाउँदै गर्छु धुनहरू मिठा सरगमहरू भटुलेर। बरु सुस्तै आए हुन्छ प्रेमले भरिएको गीत लिएर आउनु तिमी। फेरि खेलौँला खेली भावनाहरूसँग, फेरि खेलौँला खेली भावनाहरूसँग। सम्बन्धको सम्झौतामा प्रेमको जित लिएर आउनु तिमी, सम्बन्धको सम्झौतामा प्रेमको जित लिएर आउनु तिमी। जब तिमी आउनेछौ यो कहाली लाग्दो रातहरूबाट अन्धकार हट्नेछ मेरो, जब तिमी आउनेछौ यो कहाली लाग्दो रातहरूबाट अन्धकार हट्नेछ मेरो। बस आउँदा अलिकति भए पनि जुनकिरीको प्रकाश लिएर आउनु तिमी, आउँदा उज्यालो बिहान लिएर आउनु तिमी। पर्दैन केही उपहार ल्याउन मलाई, आउँदा पर्दैन केही उपहार ल्याउन मलाई। त्यो अधरमा लाली अनि मिठो मुस्कान लिएर आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। अब आउँदा प्रेमिका होइन दौतरी भएर आउनु तिमी। अब आउँदा प्रेमिका होइन दौतरी भएर आउनु तिमी। पीडा भोग्दा भोग्दा थाकिसके यो मनको भार बिसाउने चौतारी भएर आउनु तिमी। तर शर्त यति छ यसपालि मेरो मात्र हुन्छौ भने आउनु तिमी। तर अब त आशाका किरणहरू पनि बिस्तारै ओछ्यान टकटकाउँदै ढल्कन खोज्दैछन्। तिमी आएनौ भने नि, तिमी आएनौ भने पनि ठिकै छ। पर्खदै कुनै यो साँझ यो सासले पनि साथ छोड्नेछ। पर्खदै कुनै साँझ यो सासले पनि साथ छोड्नेछ। हेर्ने छैन नि आँखाले तिम्रा बाटाहरू, हेर्ने छैन नि आँखाले तिम्रा बाटाहरू। बिहानै झुल्के घामको किरणसँगै गाडिनेछ मलाई कुनै बिरानो जङ्गलको बिरानो कुनामा। त्यति बेला आउनु तिमी। फुल चढाउनु नचढाउनु तिम्रो इच्छा, फुल चढाउनु नचढाउनु तिम्रो इच्छा। मलामीको हुल बढाउन आउनु तिमी, मलामीको हुल बढाउन आउनु तिमी। धन्यवाद सबैलाई। अलिक डिप्रेसिङ भयो है। ठिकै छ। अब त्यसो डिप्रेसिङ भयो भने फेरि गजल सुनेर मुड फ्रेस गर्न पनि कति मजा आउँछ नि त। एउटा गजल छ, म खासमा गजलको टाइटल दिन त आउँदैन फेरि होइन, गाह्रो छ, त्यही भएर मैले सुनाइदिइहालेँ। चाहिएन भो गोरी छोरी काली भए पुग्छ, चाहिएन भो गोरी छोरी काली भए पुग्छ। अरू जे हो सिउँदो चाहिँ खाली भए पुग्छ। चाहिएन भो गोरी छोरी काली भए पुग्छ। अरू जे हो सिउँदो चाहिँ खाली भए पुग्छ। साला जेठान हुन् नहुन् ससुराली घरमा, साला जेठान हुन् नहुन् ससुराली घरमा। मस्किएर नजिक सर्ने साली भए पुग्छ, मस्किएर नजिक सर्ने साली भए पुग्छ। त्यसैले म लास्ट एउटा पोएट्री नै सुनाएर जान्छु, किनभने गजल मलाई खासै लेख्न आउँदैन। सो कविताको शीर्षक छ कागजका फुलहरू। कहीं रातो कहीं कालो कहीं बैजनी रङका, कहीं रातो कहीं कालो कहीं बैजनी रङका, कहीं रङ्गै रङ्गले भरिएका। लाग्छ कसैले इन्द्रेणीको सातै रङ्ग ल्याई भरिदिए जस्तो।
न त बास्ना छ न मगमगाउँछ नै। भ्रमको सुन्दरताले चपक्कै भुतेका यी आँखाका छलवा बनेका फुलहरू। आजकल प्रशस्त पाइन्छ यो सहरमा कृत्रिम कागजका फुलहरू, कृत्रिम कागजका फुलहरू। फुल जस्तै बनावट भएका, फुल जस्तै बनावट भएका, फुल जस्तै सजावट भएका, रङ्ग पनि फुल झैँ। तर रङ्ग पनि फुल जस्तै, तर उमङ्ग लाग्छ कोही तिमी जस्तै कठोर मन भएको मान्छेले बनाएको हुनुपर्छ। यो अन्धा प्रेमीहरूको सहरमा आश्वासनको छारो हाल्न, यौवनका प्यासी ब्वाँसोहरूको सहरमा प्रेमको भ्रम छर्न। टुक्रिएर जोडिने चिजहरूको पनि अस्तित्व हुन्छ र, टुक्रिएर जोडिने चिजहरूको पनि अस्तित्व हुन्छ र, आफू निर्जीव भएर पनि आफ्नो अस्तित्व जमाइरहेछ यी फुलहरू। त्यसैले त आजकल प्रशस्त पाइन्छ यो सहरमा कृत्रिम कागजका फुलहरू, कृत्रिम कागजका फुलहरू। ल अब 4 लाइन सक्दिहालेँ मैले। मलाई खासमा कवितामा शीर्षक दिन आउँदैन, सबैभन्दा गाह्रो कुरा मलाई शीर्षक दिन लाग्छ। त्यस्तै एउटा मैले छोटो कविता लेखेको थिएँ, त्यसपछि कन्टिन्युस गर्न पनि सकिनँ। सो कविता यसरी सुरु हुन्छ। म आफैलाई मारेर आफू खोज्न निस्किएको मान्छे। म आफैलाई मारेर आफू खोज्न निस्किएको मान्छे। मलाई नसोध पश्चातापको भार कति हुन्छ, मलाई नसोध पश्चातापको भार कति हुन्छ। यो निष्पट रातहरूमा घडीको टिक टिकले कति सताउँछ। जब तिमी मस्त निन्द्रामा हुन्छौ, म पीडा र पश्चातापको आहटमा आफ्नै घाँटी थिचिरहन्छु। त्यसैले म आफैलाई मारेर आफू खोज्न निस्किएको मान्छे। मलाई नसोध आफ्नै लास काँधमा बोक्नुको भार कति हुन्छ, मलाई नसोध आफ्नै लास आफ्नै काँधमा बोक्नुको भार कति हुन्छ। धन्यवाद सबैलाई।